सिङको टराईलाई टुक्र्याएर इन्डियामा मिलाउने। किन भन्छ भने नागरिकता त बढ्ने त्यही हो। अब इन्डियनको पेन्टेसन त त्यही हुन्छ, जो त पहाडमा त चिनिन्छ। इन्डियनहरूको सधैँभरि 9 सालदेखिको इन्ट्रेस्ट हो। सुन्नुहोस् है, हामीले फिजी हेरौँ, श्रीलङ्का हेरौँ, दुईटै उदाहरण हामीसँग छ। 61 वर्ष भयो नेपालमा तिब्बती शरणार्थी बस्न थालेको, 3-4 पुस्ता जन्मिसक्यो। नेपालमा जन्मेको आधारमा नागरिकता त पाउनु पर्यो। रोहिङ्गाहरूले पुरा माग गरे। अब रोहिङ्गाको सङ्ख्या बढ्दै जान्छ, अरू पनि यस्तै शरणार्थी ल्याउँछन्, त्यो सङ्ख्या बढ्दै जान्छ। अनि सारा विदेशीहरू भरिकन तिब्बत विभाजन गर्नुको निम्ति एउटा फौज तयार पार्ने, निर्माण गर्ने पश्चिमाहरूको मिसन छ। किन तिब्बत टुक्राउनुको निम्ति नेपालीले काम गर्दिन्न भन्ने उनीहरूलाई थाहा छ। होइन, जस्तो अस्ति गलवान घाटीमा हामीले एउटा उदाहरण हेरौँ, एकजना चिनियाहरूबाट मर्यो, एकजना त्यो सिमानामा चिनियासँग जुझ्न गएको, त्यो रहेछ दलाई लामाको तिब्बती शरणार्थी। कुरो के खुल्यो भन्छ भने इन्डियनहरूले तिब्बती शरणार्थीहरूको बीचबाट एउटा छुट्टै चाहिँ बटालियन बनाएका रहेछन्। 63 सालपछि यिनले के गरे, यो ऐन आएपछि भन्छ भने मधेसवादी त्यसबेला चाहिँ तपाईँको फोरम, एमाले, माओवादी, काङ्ग्रेस, यिनले सिफारिस गरेका व्यक्तिलाई नागरिकता दिनुपर्ने दलीय सहमति गरे। यिनको सिफारिसमा धमाधम नागरिकता बाँडियो। त्यो नेपाली हो कि होइन मतलब छैन। र दोस्रो चाहिँ इन्डियाका सीमावर्ती इलाकाहरूमा टुल ब्यानर टाकेर 500 रुपियाँमा चाहिँ नेपाली नागरिकता बेचियो। किन भद्रगोल थियो, अराजकता थियो, होइन, छाप उनले लगाएका थिए यिनी दल मार्फत। लाखौँ नेपाली नागरिकता दियो। उत्तर प्रदेशको महाराजगञ्ज जिल्लाको मात्र एउटा सर्वे गर्यो एउटा इन्डियन पत्रिकाले, सायद त्यो टाइम्स अफ इन्डिया हो। उसले एउटा रिपोर्ट के लगाएको भने महाराजगञ्ज एउटा जिल्लामा नेपाली र तपाईँको इन्डियन दुईटा नागरिकता भएका मान्छेहरूको सङ्ख्या झन्डै 30,000को हाराहारीमा छ। यो स्थिति सिमानाभरि छ, तर त्यो यहाँ रेकर्डेड छैन। नेपालमा रेकर्डेड छैन, त्यो लुकाइएको छ। फागुन 30 गते 4 दलका बीचमा सहमति भयो। त्यसमा चाहिँ सुशील कोइराला, झलनाथ खनाल, विजय गच्छेदार र प्रचण्डले हस्ताक्षर गरे। 69 साल चैत्र 19 गते खिलराजको चाहिँ तपाईँको सरकारले अध्यादेशबाट यसलाई कानुनको रूप दियो र त्यही चाहिँ कानुन 72 सालको तपाईँको संविधानमा हालियो। र अहिले ओलीले जारी गरेको यो कानुन 69 सालमा चाहिँ क्याबिनेटबाट अध्यादेशबाट पारित भएको छ। व्यवहारिसे त्यो मात्र होइन, यो अहिले पठाएको विधेयकमा त आमा बाउको पहिचान नखोलेका र नेपाली चाहिँ जमिनभित्र भेटिएका सबै अनाथहरूलाई वंशजको नागरिकता दिने प्रावधान छन्। र त्यही अनाथहरूलाई जम्मा गर्ने योजनामा पश्चिमा र इन्डियनहरूले तराईमा अनाथालयहरू बनाइरहेछन्, होइन, थुप्रै अनाथहरू त्यहाँ ल्याउने, त्यहाँ पाल्ने, अनि चाहिँ अब व्यवहारिसेको नाममा चाहिँ तपाईँको पछि नागरिकता दिने, यस्ता धेरै खेलहरू भए। एनजिओमा काम गर्ने, देशैभरि एमालेको महिलाहरू एनजिओमा काम गर्छ। एनजिओमा काम गर्ने जो आइमाईहरू छन् तिनले विदेशीहरूबाट थुप्रै चाहिँ तपाईँको गर्भाधान गरेका छन्। र अब विदेशी त विदेशको छ, यिनलाई बिहा गरेर त लाग्दैन, अनि तिनका बच्चा बिमारी छ। यो ठुलो समस्या छ एमालेमा। मैले नाम लिन चाहन्न, एमालेको केन्द्रीय तहमा यस्ता थुप्रै महिलाहरू छन्। एउटा तिनको समस्या कसरी हल गर्ने भन्ने कुरा छ उनीहरूलाई। बाउ पनि ठेगान नहुने कुरा हुन्छ। तपाईँ अनुमान होस्, बाबुको ठेगान नभएका भन्छ, बाबुको ठेगान हुँदैन। अहिलेसम्म तपाईँको तराईका जिल्लातिर बुझ्नुहोस्, सिमानामा चाहिँ तपाईँको बच्चा जन्माउने बेला आयो भने इन्डियन महिलाहरूलाई नेपालको अस्पतालमा पठाउँछ जन्म दर्ता गराउन, अनि त्यसपछि ऊ घर इन्डिया जान्छ। भोलि त्यो जन्म दर्ताको आधारमा 16 वर्षपछि उनीहरू नागरिकता दाबी गर्छन्। यो खेल नेपालभित्र भइरहेछ। नेपालमा भोलि युद्ध हुन्छ, देशको निम्ति हुन्छ भने त्यो नागरिकता युद्ध हुन्छ, अरू केही पनि हुँदैन। त्यो नागरिकतै युद्ध हुन्छ। अरू चिज त हामी चाहिँ भोलि अनुकूल भयो भने यिनी कति दिन चाहिँ मन पनि गर्लान्, हाम्रो अनुकूलतामा सबै हामी फिर्ता लगाउला। यिनले लुटेको जमिन पनि फिर्ता ल्याउला, यिनले लादेका असमान सम्झौता पनि हामी खारिज गराउला। तर नागरिकता लिएर तपाईँको नेपालभित्र हालिसकेका मान्छेहरूलाई यहाँबाट निकाल्न त युद्ध गर्नुपर्छ। युद्ध गर्नुपर्छ, जो श्रीलङ्कामा भयो, जो इजरायल प्यालेस्टाइनको बिचमा भइरहेछ। अब यहुदीहरूलाई त्यहाँका फिलिस्तिनीहरूले निकाल्ने सम्भव छ? माने 1.5 लाखमा भएको यहुदीलाई संसारभरिबाट खेरेर सबै चाहिँ इजरायल बनाइदिएर तपाईँको अहिले चाहिँ 70 लाख यहुदी छ त्यहाँ इजरायलमा। अब उनीसँग लडेर साध्य छ, सम्भव छ, हटाउन सकिन्छ? त्यो स्थिति नेपालमा ल्याउँदैछन् खेल। हिमाल अनलाइन टिभी। नेपालको राजनीतिमा यो नागरिकता सम्बन्धी समस्या सधैँ फ्रन्टमा आइरहन्छ। यति बेला प्रतिनिधि सभा भङ्ग गरिएको अवस्था छ र अहिले जो अध्यादेश मार्फत नागरिकता विधेयक ल्याइएको छ, प्रधानमन्त्री केपी शर्मा ओली नै हुन् यो विधेयक रोक्ने। राजेन्द्र महतोहरूले नागरिकता विधेयकको विषयमा बारम्बार कुराहरू उठाइरहेको थियो। त्यही नागरिकता विधेयकले गर्दाखेरि नै उनीहरूबीच द्वन्द्व पनि पैदा भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता भन्ने चिज चकलेट बाँड्या जस्तो होइन भनेर उहाँले भन्नुभएको थियो। तर
यो रातारात अध्यादेश मार्फत नागरिकता विधेयक किन ल्यायो? यसका पछाडिका कारण के हो? अब हेर्नुहोस्, यसलाई पहिले एउटा नेपालको भूराजनीतिको कोणबाट हेर्दाखेरि 52 सालभन्दा अगाडि नेपालको समग्र परिवेश, भूराजनीतिक गुरुत्व हैन, अब त्यो भूराजनीतिक महत्त्व कहाँ छ भन्ने कुरा बेग्लै खालको देखिन्थ्यो। जस्तो त्यो वर्गको मुद्दामा थियो, त्यो विकटताको मुद्दामा थियो। त्यही भएर माओवादीहरूलाई पहाडी ठाउँ, विकट ठाउँ र जहाँ चाहिँ गरिबी बढी छ त्यो ठाउँमा केन्द्रित गरियो र त्यसमा उनी सफल पनि भए। त्यो तब्कालाई प्रयोग गर्न उनीहरू सफल भए। अब माओवादीलाई प्रयोग गरिसकेपछि उनले अर्को मिसनतिर धकेले, किन खेल अर्कै थियो हैन। त्यो त शक्ति आर्जन गर्ने र मान्छेलाई बराल्ने उपयोग गर्नको निम्ति वर्गका, उत्पीडित समुदायका र विकट क्षेत्रका कुरा उठाएर उनले रगत प्रयोग गरे। अब त्यसबाट नेपाललाई खलबल्याउन सफल भइसकेपछि उनले माओवादीलाई अर्को दिशातिर लगे। त्यसपछि तपाईको 63 सालपछि 12 बुद्धेपछि म के देख्छु भन्छ भने, जस्तो नेपालको भूगोलको सामरिक महत्त्व पहाड, विकट पहाडी ठाउँबाट शिफ्ट भएर त्यो तराईमा झरेको छ र वर्गको ठाउँ अब नागरिकताले लिएको छ। हामीले यो चीज गहिरिएर बुझ्नुपर्छ, किन साम्राज्यवादी शक्तिहरू हिजो वर्गको नाममा माओवादी प्रयोग गरेर खेले नि, त्योभन्दा अगाडि एमालेसँग खेले। अब त्यो ठाउँ चाहिँ नागरिकताले लियो, किन भन्छ भने उनको रणनीति चाहिँ अब अर्को ढङ्गले अगाडि बढ्यो। अब यो नागरिकताको कुरो हेर्दाखेरि हामीले यसको इतिहास हेर्नुपर्छ। जस्तो इन्डियनहरूको निम्ति यो 7 साल पछाडिको सधैँभरिको मुद्दा हो हैन। जस्तो म चाहिँ तपाईको इन्डियनहरूले कहाँ कोसिस गरे, बीचमा चाहिँ तपाईको राजाहरूले यो केसलाई चाहिँ यो चाहिँ षड्यन्त्रलाई रोके, महेन्द्रले रोके, वीरेन्द्रले रोके। यो दुईटा राजाको कार्यकालमा यो नागरिकता खेल अगाडि बढ्न सक्ने, यद्यपि लुकेर छिपेर आफ्ना एजेन्टहरू प्रयोग गरेर केही मान्छेलाई त दिलाए, तर कानुनी प्रावधानबाट यो चाहिँ षड्यन्त्र अगाडि बढ्न सकेन कानुनी रूपमा। म तपाईलाई एकचोटि यो इन्डियनहरूको इन्ट्रेस्ट कहाँ हो र यो पश्चिमाहरू कहाँ जोडिए भन्ने अलिकति म सरसर्ती यो इतिहास चाहिँ एकदमै सबै नेपालीले बुझ्न आवश्यक छ। सबभन्दा पहिले जन्मको आधारमा नागरिकता दिने खेल चाहिँ 9 सालबाट सुरु भयो। 9 सालमा जो संविधान बन्यो त्यसले जन्मको आधारमा नागरिकता दिने भन्यो। अब सबै इन्डियनलाई नागरिकता दियो। 7 साल अगाडि र पछाडि आएका जम्मै इन्डियनहरूलाई नागरिकता दियो। किन भन्छ भने उनलाई सजिलो थियो। अब काङ्ग्रेसलाई इन्डियनहरूले सत्तामा ल्याएका थिए र अब भारतीय सैनिक मिसनदेखि लिएर सारा चिजमा काङ्ग्रेसले इन्डियनहरूकै एजेन्डामा काम गरिरहेको थियो। उनलाई असजिलो केही पनि भएन। एउटा त्यो चरण पार गरे। अनि पञ्चायती व्यवस्था आइसकेपछि 2019 सालको संविधानमा महेन्द्रले यो प्रावधान हटाए। जन्मको आधारको नागरिकता प्राप्त गर्ने प्रावधान हटाए। 2047 सालको संविधानमा राख्नु खोज्यो। दरबारको चाहिँ विरोधको कारणले यो मुद्दा चाहिँ सामेल हुन सकेन, यसले कानुनको रूप लिन सकेन। अब दरबारको उसबाट नसकेपछि, विरोधबाट नसकेपछि यिनले दलहरूलाई प्रयोग गर्न चाहिँ 3-4 पटक कोसिस गरे। जस्तो म त्यही केही उदाहरण दिन्छु गुपचुप ढङ्गले। त्यो के भयो भन्छ भने 2037 सालमा एउटा पञ्चायत कालमै प्रयास भयो सूर्यबहादुर थापालाई प्रयोग गरेर जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउने नाममा सारा चाहिँ भएभरिका इन्डियनहरू हैन, सीमावर्ती क्षेत्रका इन्डियन ल्याएर मतदाता नामावलीमा राखे र मतदाता नामावलीमा भोट हालेको नाताले उनलाई नागरिकता दियो गुपचुप ढङ्गले, लुकिकन छिपिकन, कानुनी आधार थिएन। त्यो बेला इन्डियन पत्रिकाहरूको चाहिँ तपाईँको रिपोर्ट अनुसार 38 लाख इन्डियनहरूले पाउनुपर्ने नागरिकतामध्ये 23,87,88,000ले नेपाली नागरिकता पाउन सफल भए भनेर इन्डियन पत्रहरूले छापे, होइन प्रामाणिक रूपमा छापे। अब एउटा पञ्चायतकालमा त्यो घटना घट्यो। अनि 47 सालमा बहुदल आइसकेपछि के भयो भन्छ भने पहिलोपटक 2052 सालमा महन्त ठाकुरको आयोगबाट इन्डियनहरूलाई नागरिकता दिने भनी एउटा सिफारिस गरियो, जसलाई दरबारको हस्तक्षेपले असफल बनायो हैन। काङ्ग्रेसले महन्त ठाकुरको एउटा आयोग बनायो र अब सबै इन्डियनलाई जन्मको नाममा सबै इन्डियनलाई नेपालभित्र नागरिकता समस्या छ भनेर कोसिस गरे, तर त्यसको कानुनी आधार नभएको भनेर दरबारले त्यसलाई चाहिँ पछाडि धकेल्यो। अनि त्यसपछि 2054 सालमा जितेन्द्र देव जो अहिले मधेसवादी ग्याङमा छन्, उनको संयोजकत्वमा नागरिकता वितरण एउटा टोली बनाइयो र त्यसले चाहिँ 34,000 इन्डियनलाई नागरिकता दियो र त्यसमा मुद्दा पर्यो। त्यो मुद्दा 2058 सालमा सर्वोच्च अदालतले बदर गर्यो, खारिज गर्यो। तेस्रो घटना 2054 सालमा विदेशीहरूलाई मतदाता बनाउने कुनेतले वामदेवको पालामा, सायद गृहमन्त्री वामदेव थिए, स्थानीय निर्वाचनमा नागरिकता देखाउन नपर्ने
अथवा यहाँको नागरिक हो भने प्रमाणित रूपमा प्रमाण देखाउन नपर्ने गरी सबैले भोट हाल्न पाउने भनी एउटा निर्देशिका यिनीहरूले जारी गरे हैन। 2054 सालमा निर्देशिका जारी गरे। अब त्यो 54 सालमा त्यो निर्देशिकालाई चाहिँ तपाईको सर्वोच्च अदालतले बदर गर्यो। यसको कानुनी आधार छैन भनेर चाहिँ सर्वोच्च अदालतले बदर गर्यो। अनि 2057 सालमा शेरबहादुरको पालामा नागरिकतालाई यो नागरिकता ऐनलाई सिधै लग्दाखेरि दरबारले हुन दिन्न भन्ने यिनलाई भयो, कानुनी आधार पनि थिएन। अनि शेरबहादुरको पालामा अर्थ विधेयकभित्र एउटा बुदाको रूपमा घुसाएर यिनले राजाबाट लालमोहर लगाउने कोसिस गरे। अनि त्यो कोसिसमा राजा वीरेन्द्रले सर्वोच्च अदालतको राय मागे। अनि सर्वोच्च अदालतले यो कानुनी प्रक्रिया होइन, कानुन विपरीत छ भनेर चाहिँ राय दिएपछि त्यसलाई असंवैधानिक घोषणा गरियो। त्यसपछि चाहिँ तपाईको यसले के देखायो भन्छ भने 2017 सालपछि वीरेन्द्रको कालसम्म कानुनी रूपमा उनीहरू असफल भए। तर यिनले बदर भए पनि जो बाँडेका थिए नि तिनी नागरिकताहरू खारेज गरेको घोषणा चाहिँ गरेनन्। तिनी इन्डियनले लिए। जस्तो जितेन्द्र देवले बाँडेका 34,000 पनि तिनी नागरिक भए, खारेजको प्रक्रियामा गएनन्। कानुनी रूपमा चाहिँ तपाईको अवैधानिक भयो। भोलि लड्न सक्ने हो भने तिनी अवैधानिक साबित हुन्छन्। तर सबै इन्डियन नेपाली नागरिकता लिएर बसिरहेछ। अनि यसपछि अब यो सफल नभएपछि के भन्छ भने दरबार हत्याकाण्ड भयो। अब त्यो अवरोध पनि किनारा लाग्यो, इन्डियनहरूको अवरोध। त्यसपछि 62 सालको 12 बुँदे समझदारीमा एउटा भित्री सहमति भयो, जो बाहिर देखाइएन। अब मैले त्यसलाई भित्री सहमति किन भनिरहेको छु म पछि केही कारणहरू देखाउँछु। 12 बुँदे अनुसार एउटा नागरिकता इन्डियनलाई दिने, जन्मको आधारको नागरिकता अनाउने भने यिनको कमेन्ट भयो। 8 दलभित्रको को थिए, सबै दल म भन्न सक्दिनँ, कमिटमेन्ट भयो। अब त्यो अनुसार 12 बुँदे समझदारी भयो। 63 सालमा यिनीहरू सत्तामा आए। तर बीचमा इन्डियनहरूले यो शान्ति सम्झौता, संसदवादी र माओवादीको बीचमा शान्ति सम्झौता हुनुभन्दा अगाडि जन्मको आधारको नागरिकता ऐनमा दलीय कमिटमेन्ट हुनुपर्छ भन्ने उनले चाहिँ शर्त तेर्स्याए। शर्त नत्र भने उनले शान्ति सम्झौतामा चाहिँ बखेडा गर्ने एउटा चाहिँ परिस्थिति आयो हैन। उनले त किन त्यो त सेटिङमा परिचालन गरेका थिए दलहरू। अनि 2063 साल मङ्सिर 5 गते वृहत शान्ति सम्झौता भयो। त्योभन्दा अगाडि 2063 साल कार्तिक 22 गते 12 बुँदे समझदारी गर्ने दलहरूको बैठक भयो र त्यो बैठकले जन्मको आधारमा 46 साल चैत्र मसान्तलाई आधार वर्ष बनाएर जन्मको आधारको नागरिकता ऐन बनाउने दलीय सहमति गर्यो। कार्तिकमा दलीय सहमति गर्यो 22 गते। अनि त्यसपछि मात्रै मङ्सिर 5 गते शान्ति सम्झौता गर्न इन्डियनहरूले छुट दिए, अनुमति दिए। त्यसपछि अनि चाहिँ शान्ति सम्झौता भएपछि त्यो चाहिँ 63 कार्तिक 22 गते जो दलका बीचमा सहमति भएको थियो त्यसलाई संसदमा लगियो मङ्सिर 10 गते र संसदले त्यसलाई कानुनका रूपमा पारित गर्यो। जन्मको आधारको नागरिकता ऐन कानुन पास गर्यो। जबकि उनीहरूले त्यो संविधान अन्तरिम संविधानमा पनि पर्खेनन्। अन्तरिम संविधानमा त्यसलाई पछि सामेल गरियो। 63 साल के अरे अन्तरिम साल माघ 1 गते जारी भयो। माघ 1 गते अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि तपाईको चाहिँ संसदले पारित गर्यो। मङ्सिर चाहिँ 10 गते संसदले पारित गर्यो, कानुन पारित गर्यो। अब त्यसपछि अब यो त जन्मको त्यो बेला चाहिँ लाखौं इन्डियनलाई नागरिकता बाँडे। इन्डियनलाई नागरिक जस्तो अहिले जन्मको आधारमा छ नि, नेपालमा जन्मेको प्रमाणित गर्ने आधार त केही पनि छैन उनीहरूसँग। जस्तो इन्डियनहरू नेपालभित्र आउँछन् त्यसको तथ्याङ्क राख्ने चलन छैन। को यहाँ जन्मेको हो को होइन त्यसको प्रमाण केही पनि छैन। तर 63 सालपछि यिनले के गरे यो ऐन आएपछि भन्छ भने मधेसवादी त्यस बेला चाहिँ तपाईको फोरम एमाले माओवादी काङ्ग्रेस यिनले सिफारिस गरेका व्यक्तिलाई नागरिकता दिनुपर्ने दलीय सहमति गरे। यिनको सिफारिसमा धमाधम नागरिकता बाँडियो हैन। त्यो नेपाली हो कि होइन मतलब छैन, यिनको सिफारिसमा नागरिकता बाँड्यो। नागरिकता बाँड्ने क्राइटेरिया यिनको सिफारिसलाई बनाइयो एउटा। र दोस्रो चाहिँ इन्डियाका सीमावर्ती इलाकाहरूमा टुल ब्यानर टाकेर 500 रुपियाँमा चाहिँ नेपाली नागरिकता बेचियो। किन भद्रगोल थियो, अराजकता थियो हैन। छाप उनले लगाएका थिए यिनी दल मार्फत हैन। नागरिकताका प्रतिलिपिहरू सबै लगाएका थिए हैन। अब तिनी नागरिकता वितरण लेख्ने चाहिँ सबै कागज लगाएका थिए। लाखौं नेपाली नागरिकता दियो। र पछि चाहिँ केही वर्षपछि चाहिँ इन्डियाको एउटा पत्रिकाको एउटा रिसर्च केसम्म आयो, त्यस्तो त सीमाभरि सबै ठाउँमा छ। उत्तर प्रदेशको महाराजगञ्ज जिल्लाको मात्र एउटा सर्वे गर्यो एउटा इन्डियन पत्रिकाले, सायद त्यो टाइम्स अफ इन्डिया हो। उसले एउटा रिपोर्ट के लगाएको भने महाराजगञ्ज एउटा जिल्लामा नेपाली र तपाईको इन्डियन दुईटा नागरिकता भएका मान्छेहरूको संख्या झन्डै 30,000 को हाराहारीमा छ। उले अनुसन्धान गरेर सबैसँग बसेर त्यो रिपोर्ट ल्यायो। यो स्थिति सिमानाभरि छ हैन। तर त्यो यहाँ रेकर्डेड छैन, नेपालमा रेकर्डेड छैन, त्यो लुकाइएको छ।
त्यो जतिखेर उनलाई आवश्यक पर्छ त्यो बेला आउँछ, नागरिकता त हातमा त गयो हैन। तर यहाँ चाहिँ नेपाल सरकारले देखाउँदाखेरि थोरैले लिएको देखाउँछ। अब त्यसरी नागरिकता बाँडियो 63 सालपछि। अनि चाहिँ 69 सालमा त्यो चाहिँ तपाईँको के अरे जन्मको आधारको नागरिकता ऐन बनाउँदाखेरि दलहरूको बिचमा एउटा के कुरो सहमति भएको हुन्छ भने यो नागरिकताको किचोलो समाधान गर्नुको निम्ति यो अन्तिम पटकलाई भनेको छ, जन्मको आधारमा टुङ्ग्याइदिउँ, त्यसपछि यो समाचार हल हुन्छ भने। तर हल भएन, किन मिसन त अर्कै थियो। अनि 69 साल फागुन 30 गते त्यो सुन्नुहोस् है, जन्मको आधारको नागरिकताबाट चाहिँ लाखौँ इन्डियनलाई नागरिकता बाँडेपछि 69 साल फागुन 30 गते काङ्ग्रेस एमाले माओवादी र मधेसवादीहरूको एउटा बैठकबाट जन्मसिद्ध नागरिकता लिएका विदेशीका सन्तानलाई वंशजको नागरिकता दिने एउटा सहमति भयो, दलीय सहमति वंशजको। र त्यही दलीय सहमतिलाई आधार बनाएर खिलराजको मन्त्री परिषदले अध्यादेश जारी गरेर चाहिँ कानुन बनायो। र अहिले ओलीले जारी गरेको यो कानुन 69 सालमा चाहिँ क्याबिनेटबाट अध्यादेशबाट पारित भएको छ। अनि त्यसपछि अब यो चाहिँ तपाईँको अब फागुन 30 गते 4 दलका बिचमा सहमति भयो। त्यसमा चाहिँ सुशील कोइराला, झलनाथ खनाल, विजय गच्छदार र प्रचण्डले हस्ताक्षर गरे। अनि चैत्र 19 गते 69 साल चैत्र 19 गते खिलराजको चाहिँ तपाईँको सरकारले अध्यादेशबाट यसलाई कानुनको रूप दियो र त्यही चाहिँ कानुन 72 सालको तपाईँको संविधानमा हालियो हैन। त्यतिले पनि पुगेन। अनि 75 सालमा अर्को एउटा कानुन नागरिकता विधेयक चाहिँ पेश गरियो, जो अहिले चाहिँ संसदमा विचाराधीन छ, जो सारा विवाद भयो नि। त्यसमा थपेर जन्मको मात्रै होइन कि तपाईँको विदेशबाट बिहा गरेर आएका आइमाईलाई त्यतिखेरै चाहिँ नागरिकता दिनुपर्ने, अनि चाहिँ बाउको ठेगान नभएका विदेशीबाट जन्मिया चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ आमाको आधारबाट वंशजको नागरिकता दिने, अनि चाहिँ तपाईँको जस्तो चाहिँ एकपटक चाहिँ यहाँको नागरिकता लिया छ कुनै विदेशी महिलाले, अनि यहाँ सम्बन्ध विच्छेद गरी विदेशीसँग बिहा गरी अनि त्यसबाट जन्मियालाई पनि त्यसको पहिलेको नागरिकताको आधारमा वंशजको नागरिकता दिनुपर्ने, यस्ता थुप्रै प्रावधान राखेर एउटा विधेयक गएको छ। अहिले त्यो छलफलमा छ। अब नागरिकताको यो समस्या हो सुन्नुहोस् है, बिस्तारै जन्मको आधार अब त्यसलाई वंशज बनाउने, त्यो मात्रै होइन, अब महिलासँग चाहिँ कुन विदेशीसँग बिहा भएको छ, व्यवहारिसे त्यो मात्रै होइन, यो अहिले पठाएको विधेयकमा त आमा बाउको पहिचान नखोलेका र नेपाली चाहिँ जमिनभित्र भेटिएका सबै अनाथहरूलाई वंशजको नागरिकता दिने प्रावधान छन्। र त्यही अनाथहरूलाई जम्मा गर्ने योजनामा पश्चिमा र इन्डियनहरूले तराईमा अनाथालयहरू बनाइरहेछन् हैन। थुप्रै अनाथहरू त्यहाँ ल्याउने, त्यहाँ पाल्ने, अनि चाहिँ अब व्यवहारिसेको नाममा चाहिँ तपाईँको पछि नागरिकता दिने, यस्ता धेरै खेलहरू भए। यही जन्मको आधारको नागरिकता ऐनलाई टेकेर 63 सालदेखि अहिलेसम्म तपाईँको तराईका जिल्लातिर बुझ्नुहोस्, सिमानामा चाहिँ तपाईँको बच्चा जन्माउने बेला आयो भने इन्डियन महिलाहरूलाई नेपालको अस्पतालमा पठाउँछ जन्म दर्ता गराउन हैन। जन्म दर्ता नेपाली अस्पतालमा गराउँछ, अनि त्यसपछि ऊ घर इन्डिया जान्छ। भोलि त्यो जन्मदर्ताको आधारमा 16 वर्षपछि उनीहरू नागरिकता दाबी गर्छन्। यो खेल नेपालभित्र भइरहेछ। त्यसैले इन्डियन, मैले भन्न खोजेको नागरिकतासँग जोडिएको इन्डियनहरूको इन्ट्रेस्ट के हो भन्छ भने नेपालमा उनीहरूको बहुमत बनाइकन नेपाललाई पुरै कब्जा गर्ने एउटा पाटो हैन। जस्तो फिजीको एउटा मोडेल भन्छौँ हामी, फिजीको एउटा मोडेल। दोस्रो चाहिँ अर्को विकल्प के हो भन्छ भने त्यो कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कारणले सफल भएन भने नेपालको एउटा भूभागलाई टुक्र्याउने, जस्तो तराई। उनले एक मधेस प्रदेश भन्ने कारण त्यही हो, सिङ्गो तराईलाई टुक्र्याएर इन्डियामा मिलाउने। के भन्छ भने नागरिकता त बढ्ने त्यही हो, अब इन्डियनको पेन्टेसन त त्यही हुन्छ। जस्तो पहाडमा त चिनिन्छ हैन, अब तराईमा त छुट्याउन गाह्रो छ। तराईलाई लक्षित गरिकन यो चाहिँ तपाईँको ऐन आयो हैन। इन्डियनहरूको सधैँभरि 9 सालदेखिको इन्ट्रेस्ट यो हो। सुन्नुहोस् है, हामीले फिजी हेरौँ, श्रीलङ्का हेरौँ, दुईटै उदाहरण हामीसँग छ। सिधै क्याप्चर गरेर जाने चाहिँ तपाईँको मोडेल फिजी हो। अब क्याप्चर गर्न सकेन भने विखण्डन गर्ने तपाईँको मोडेल श्रीलङ्काको तामिल चाहिँ तपाईँको केस हो। यो दुईटै चाहिँ मोडेलमा इन्डियनहरूले काम गरिरहेछन्, उनको इन्ट्रेस्ट त्यो। अब तर यो नागरिकतामा अब इन्डियनहरू मात्रै छैनन्, यो पश्चिमाहरू पनि जोड्ने हैन। जस्तो अहिलेको नागरिकता इस्युमा तपाईँले देख्छु नि, केपीले अध्यादेश अगाडि लगिरहेछ हैन, कानुन बनाइरहेछ, तर अर्को पक्षले विरोध गर्दैन। शेरबहादुरको ग्याङले गर्दैन, प्रचण्डको ग्याङले गर्दैन, माधव नेपालको ग्याङले गर्दैन, उपेन्द्रको के अरे चाहिँ र बाबुरामको ग्याङले गर्दैन, राप्रपा ग्याङले गर्दैन। किन गर्दैन भन्छ भने नागरिकता मुद्दा इन्डियन र पश्चिमाहरूको साझा मुद्दा हो। यति बेला साझा मुद्दा हो। त्यो साझा एउटा कारणले हो। पहिलो कुरो इन्डियन इन्ट्रेस्ट के हो, रणनीति नेपालभित्र विदेशी जनसङ्ख्यालाई चाहिँ मेजोरिटीमा लैजाने, यो उनको साझा मुद्दा भयो
हैन। तर उनको उद्देश्य फरक के हुनुहुन्छ भने इन्डियन जनसङ्ख्या बढाएर नेपाललाई खाने, यसको अस्तित्व समाप्त पार्ने इन्डियन उद्देश्य भयो। पश्चिमाहरूको उद्देश्य के हो भन्छ भने नेपालमा जस्तो गैर इन्डियन, अब इन्डियन पनि होला, गैर इन्डियन विशेष गरिकन जो नेपालमा आएर जन्मेका छन् तिनलाई नेपाली नागरिकता दिलाउने, जस्तो तिब्बती शरणार्थी। अब यो कानुन अनुसार त तिब्बतीले पनि त नागरिकता त पाउने भएन नि। 1960 देखि बसेका छन्, 61 वर्ष भयो नेपालमा तिब्बती शरणार्थी बस्न थालेको, 3-4 पुस्ता जन्मिसक्यो। नेपालमा जन्मेको आधारमा नागरिकता त पाउनु पर्यो। रोहिङ्गाहरूले पर माग गरे, अब रोहिङ्गाको सङ्ख्या बढ्दै जान्छ, अरू पनि यस्तै शरणार्थी ल्याउँछन्, त्यो सङ्ख्या बढ्दै जान्छ। अनि सारा विदेशीहरू भरिकन तिब्बत विभाजन गर्नुको निम्ति एउटा फौज तयार पार्ने, निर्माण गर्ने पश्चिमाहरूको मिसन छ। किन तिब्बत टुक्राउनुको निम्ति नेपालीले काम गर्दिन्न भन्ने उनीहरूलाई थाहा छ। जस्तो पश्चिमाहरूको सेनाको रूपमा नेपाली त लड्दिन्न हैन। अब इन्डियनै पनि लड्दैन, त्यो जोखिम लिएर चीनसँग, जस्तो इन्डियन जो पेन्टेसन हुन्छ नि, त्यो इन्डियन नागरिक त चीनसँग त लड्दिन्न पश्चिमाको निम्ति। त्यसकारणले उनको स्पेसल फोर्स चाहिएको छ हैन। जस्तो अस्ति गलवान घाटीमा हामीले एउटा उदाहरण हेरौँ, एकजना चिनियाहरूबाट मर्यो, एकजना त्यो सिमानामा चिनियासँग जुझ्न गएको, त्यो रहेछ दलाई लामाको तिब्बती शरणार्थी। कुरो के खुल्यो भन्छ भने इन्डियनहरूले तिब्बती शरणार्थीहरूको बीचबाट एउटा छुट्टै चाहिँ बटालियन बनाएका रहेछन्, चीनसँग लड्ने हो। त्यो रणनीति हो, पश्चिमाहरूको रणनीति हो होला, त्यसमा इन्डियन पनि छ। त्यसकारणले तिब्बत विभाजनको निम्ति एउटा विदेशी फौज कसरी बनाउने भन्ने इन्ट्रेस्टले पश्चिमा शक्ति यहाँ जोडियो। अब नेपाललाई कसरी खाने भन्ने चाहिँ तपाईँको एउटा सोचले चाहिँ तपाईँको इन्डियनको यो मुद्दा 9 सालदेखिकै मुद्दा हो। त्यसकारणले मैले भने नि, तपाईँको नागरिकताको मुद्दा नेपालको सबभन्दा खतरनाक र डरलाग्दो मुद्दा हो। यो मामुली खालको मुद्दा होइन। जस्तो अहिले पनि त्यो जन्मको आधारको नागरिकता लिएका मान्छेहरूका सन्तानले वंशजको नागरिकता पाउने भने उनले, त्यसको साथसाथै अर्को विधेयक के छ भन्छ भने नेपाली नागरिकता लिएको आमाबाट जन्मेका तर बाबुको ठेगान नभएका हरूलाई चाहिँ वंश, आमाको नामबाट वंशजको नागरिकता दिने भनेको छ। यसमा 2 खालको चाहिँ षड्यन्त्र छ। एउटा त यिनको आफ्नो समस्या हो, आफ्नो विशेष गरी एमालेको समस्या हो। यो समस्या के आइरहन्छ भने एनजिओमा काम गर्ने, देशैभरि एमालेको महिलाहरू एनजिओमा काम गर्छ, एनजिओमा काम गर्ने जो आइमाईहरू छन् तिनले विदेशीहरूबाट थुप्रै चाहिँ तपाईँको गर्भाधान गरेका छन्। र अब विदेशी त विदेशको छ, यिनलाई बिहा गरेर त लाग्दैन, अनि तिनका बच्चा बिमारिसक्छ। यो ठुलो समस्या छ एमालेमा। मैले नाम लिन चाहन्न, एमालेको केन्द्रीय तहमा यस्ता थुप्रै महिलाहरू छन् हैन, केन्द्रीय तहमा पहुँच भएका थुप्रै महिलाहरू छन्। एउटा तिनको समस्या कसरी हल गर्ने भन्ने कुरा छ उनीहरूलाई हैन। आमाको जस्तो बाउ पनि ठेगान नहुने कुरा हुन्छ। तपाईँ अनुमानुहोस्, बाबुको ठेगान नभएका भन्छ, बाबुको ठेगान हुँदैन, किन बाबुको दाबी गर्ने हालत छैन, किन विवाह त भयो होइन हैन। यिन त प्रयोग भएका हुन्, विदेशीले पेट बगाइदिए चाहिँ नेपाल पठाइदिए, प्रयोग भएका हुन्, अथवा यहीँ आए चाहिँ सम्बन्ध राखे चाहिँ त्यो गर्भाधान गराए। अब तिनी सन्तानलाई कसरी सेटलमेन्ट गर्ने भन्ने यिनको टाउको दुखाइ छ। त्यस्ता 50औं केस छन् यहाँ हैन, यिनको आफ्नो कोणबाट। दोस्रो, अब यो रणनीतिभित्रको अर्को मैले भने नि विदेशी नागरिकता बढाउने खेल हुन्छ भने, जस्तो एकछिन मान्नुहोस्, कुनै नेपाली आइमाई या चाहिँ तपाईँको ल अहिले चाहिँ बेवारिसे बच्चा कसैको रहेछ, ल मानिहाल्नु, उसको लोग्नेले जिम्मा लिएन, विदेशतिरै छ, बिहा गर्न सम्भव भएन, त्यसका बच्चालाई चाहिँ तपाईँको एकछिनमा अर्को कोणबाट इन्डियन आइमाई आई बिहा गरे, बिहा गर्ने बित्तिकै विदेशी आइमाईलाई नागरिकता दिनुपर्छ भन्ने विधेयक छ। बिहा गर्ने बित्तिकै नेपाली नागरिकता लिन्छ। एकछिन मान्नुहोस्, इन्डियन आउँछ यहाँ, नागरिकता लिन्छ, अनि चाहिँ अब नागरिकता लिइसकेपछि नेपाली भई, अनि त्यसले भोलि चाहिँ यहाँको लोग्नेसँग सम्बन्ध विच्छेद गर्छ, फेरि चाहिँ इन्डिया गएर इन्डियनसँग बिहा गर्छ, उसँग नेपाली नागरिकता त रहन्छ। अनि त्यो इन्डियनसँग जन्मिने सबै बच्चाहरू पनि नेपाली नागरिकता माग्न आउनुभयो कि त्यो आमाको नागरिकताका कारणले। अब महिलाको नामबाट पनि विदेशी भर्ने हैन, अब वंशजलाई जन्मसिद्धलाई वंशज बनाउने भने विदेशी भर्ने। अब यो सबै खेल कहाँबाट आछ भन्छ भने नेपालको भू राजनीतिलाई यिनको रणनीतिमा कसरी चाहिँ तपाईँको कन्भर्ट बदल्ने, उनको रणनीति तपाईँको उसमा चाहिँ कसरी बदल्ने भन्ने कुरा बाहेक नागरिकता केही पनि छैन। किन भन्छ भने न त नागरिकता समस्या जो यिनले भनेका छन् त्यो समस्या होइन, खालि विदेशीले नपाएको समस्या हो। यस्तो हुन्छ जहिले पनि नागरिकता नियत कहिले नटुङ्गिने समस्या हो हैन। जन्मको चाहिँ आधार बनाए पनि नागरिकता टुङ्गिन्न, इन्डियामा वितरण गरे पनि नागरिकता टुङ्गिन्न हैन। यहाँ यिनले टोली बनाएर चाहिँ घर गएर लौ नागरिकता ल्याऊ भनेर विदेशीलाई बाँड्दाखेरि पनि टुङ्गिन्न भनेपछि कहिल्यै नटुङ्गिने समस्या हामीले बुझ्नुपर्ने। यो सधैँ उठिरहेको छ, हेर्नुलाई यो सधैँ उठिरहेको छ जबसम्म नेपाललाई आफ्नो रणनीतिमा उनले ढाल्न सक्छ।
अगाडि बढाउन सक्दैनन् नि। यो समस्या कहिल्यै टुङ्गिनु होइन, यो 9 सालदेखि उठाएको समस्या हो। हामीले बुझ्ने यति हो। मैले भने यो नै नेपालको निम्ति सबभन्दा खतरा हो। मैले धेरै परिदेखि भन्दै आएको छु, नेपालको खास सङ्कट जो हामी राष्ट्रिय सङ्कट भन्छौँ नि, त्यो सङ्कट भनेको मूलभूत रूपमा नागरिकता सङ्कट नै हो। राष्ट्रिय सङ्कट भनेको नागरिकता सङ्कट हो। यदि नेपालमा भोलि युद्ध हुन्छ, देशको निम्ति हुन्छ भने त्यो नागरिकता युद्ध हुन्छ, अरू केही पनि हुँदैन। त्यो नागरिकतै युद्ध हुन्छ। र अब चाहिँ हाम्रो अगाडि चाहिँ एउटा चुनौती के हो भन्छ भने, अरू चिज त हामी चाहिँ भोलि अनुकूल भयो भने यिनी कति दिन चाहिँ मन परि गर्लान्, हाम्रो अनुकूलतामा सबै हामी फिर्ता लगाउँला। यिनले लुटेको जमिन पनि फिर्ता ल्याउँला, यिनले लादेका असमान सम्झौता पनि हामी खारिज गराउँला। तर नागरिकता लिएर तपाईँको नेपालभित्र हालिसकेका मान्छेहरूलाई यहाँबाट निकाल्न त युद्ध गर्नुपर्छ। भोलि युद्ध गर्नुपर्छ, जो श्रीलङ्कामा भयो, जो इजरायलले प्यालेस्टाइनको बिचमा भइरहेछ आज। अब यहुदीहरूलाई त्यहाँका फिलिस्तिनीहरू निकाल्ने सम्भव छ? माने 1.5 लाखमा भएको यहुदीलाई संसारभरिबाट खेरेर सबै चाहिँ इजरायल बनाइदिएर तपाईँको अहिले चाहिँ 70 लाख यहुदी छ त्यहाँ इजरायलमा। अब उनीसँग लडेर साध्य छ? सम्भव छ? हटाउन सकिन्छ? त्यो स्थिति नेपालमा ल्याउँदैछन्। खेल त्यति हो। अब त्यो खेलको निम्ति यहाँ के हो भन्छ भने, जस्तो चाहिँ ओलीलाई सत्ता टिकाउने चाहिँ चासो छ, रुचि छ हैन। त्यसकारणले अब त्यो ज्ञान चाहिँ एउटा जघन्य अपराधमा प्रयोग गर्ने। यद्यपि चाहिँ ओलीले नयाँ कुरो ल्याएको होइन। मैले भने नि, यो त चाहिँ 69 सालमै चाहिँ यिनीहरूले पारित गरेको, खिलराजको मन्त्री परिषदले कानुन बनाएको अध्यादेशबाट 72 सालको संविधानमा हालेको त्यही कुरो ओलीले चाहिँ जारी गरे हो हैन। र यो विधेयकको रूपमा जारी गरे हो। तर ओलीको अपराध के हो भन्छ भने, उच्काएर आफैले हिजो विरोध गरेको चिजलाई उक्साएर सत्ता टिकाउनुको निम्ति हैन, जो देश मार्ने चाहिँ योजनामा गए नि, यिनले गरेको त्यो अपराध यो हो। र अब तपाईँ हामीलाई चाहिँ अनौठो लागेर मैले भने नागरिकता चाहिँ को मुद्दा यो इन्डियन मात्रै होइन, पश्चिमी मुद्दा पनि हो। मैले भने नि, अब अहिले एउटा चाहिँ यो चिजलाई कहाँ चाहिँ जाँचो हान्छ भने, हिजो नाकाबन्दीको बेला एकदम मोदी विरोधी, आरएसएस विरोधी, इन्डियन सत्ता विरोधी जो केपी ओलीको चाहिँ पोस्टर जो देखिन्थ्यो नि, अहिले ठ्याक्कै चाहिँ उनको कमारो, उनको कमैया हैन, उसको दासको रूपमा जो अहिले देखिएको छ नि, उल्टो विपरीत। अब यसका पछाडि एउटा चाहिँ फ्याक्टर नागरिकता हो। किन भन्छ भने, मैले भने नागरिकता पश्चिमीहरूको एजेन्डा पनि भएको हुनाले अब ओलीलाई प्रयोग गरिकन यो नागरिकता अगाडि बढाउँदाखेरि पश्चिमाहरूको मिसन पनि सफल हुने भयो। पश्चिमाले त्यहाँ प्रयोग गरिरहेको छ ओलीलाई, चाहिँ मोदीसँग त्यहाँ जोडिरहेको छ ओलीलाई अहिले हैन। त्यसकारणले गर्दाखेरि कतिपय मुद्दामा चाहिँ जस्तो मान्छे चाहिँ यिनीहरू बिजेपीका होइनन्, इनको हिजो इतिहासदेखिको कनेक्सन, यिनलाई दिने सहयोग यो चाहिँ तपाईँको बिजेपी आरएसएस होइन, यो र हो, साउथ ब्लक हो, पश्चिमा हो। तर अहिले चाहिँ केही मुद्दाहरूमा यिनीहरूलाई प्रयोग गर्नको निम्ति मोदीसँग जोडे। एउटा ग्याङलाई चाहिँ बाहिर संविधान पुनर्स्थापन रूपमा प्रयोग गरे, अर्को ग्याङलाई चाहिँ तपाईँको नागरिकतामा तपाईँको प्रयोग गर्न थाले र आफ्नो काम गराउन थाले। भएको यति मात्रै हो। त्यसकारणले यिनले कतिखेर भूमिका खेल्छन् भन्ने कुरा निश्चित हुँदैन। जस्तो केपी ओली एउटा चाहिँ नापाबन्दीको विरुद्धमा बोलेको स्वाङ देखाउने हैन, यो तथाकथित देशभक्त ओलीदेखि लिएर हैन, मोदीको चाहिँ खुट्टामा ढोक्ने चुत्थो नोकर ओलीसम्मका जो कुरूप चेहराहरू हामीले देख्यौँ नि, यसका पछाडि विदेशीहरूको गेम हो। यिनलाई कहाँ कतिखेर कोसँग प्रयोग गर्दाखेरि चाहिँ आफ्नो काम गराउन सकिन्छ। कुरो त्यति मात्रै हो। यससँग हामीले यसका विरुद्ध निर्मम लडाइँ लड्ने बाहेक अर्को सोच हामीले बनाउनु हुन्न। यो मिसन यिनले रोक्दैनन्। यिनी विदेशीका मान्छे हुन्, यिनी अपराधी हुन्, यिनी देशद्रोहीहरू हुन्। त्यसकारणले यसलाई कसरी एउटा ठुलो लडाइँको रूपमा अगाडि बढाउने हामीले त्यसमा सोचेनौँ भने हामी फिलिस्तिनी भन्छौँ। मैले धेरै पहिलेदेखि भन्दै आएको छु। जस्तो फिलिस्तिनी आफ्नो देश गुमाएर आफ्नो देश मागिरहेछन्, देशमा शरणार्थी छन् आज हैन। कोही गोलानी हाटमा गएर थुप्रिएको छ, कोही चाहिँ पश्चिम किनारामा थुप्रिएको छ, कोही चाहिँ गाजामा गएर थुप्रिएको छ। उनको देशै छैन। हो त्यो हालतमा नेपालीहरू पुग्छन्, त्यहाँ पुर्याउँदैछन् नेपाललाई यिनको नागरिकता रणनीतिबाट। यसका विरुद्धमा सबै नेपालीहरू टाइममा एकजुट हुनुपर्छ र यिनीसँग सम्झौताहीन र एउटा वारपारको लडाइँ अगाडि बढ्नुपर्छ। योभन्दा अर्को नागरिकतामा मैले उपाय पनि देख्दैन। यो मुद्दा कहिले समाधान हुने मुद्दा पनि होइन। हस्, धेरै धेरै धन्यवाद। यो नागरिकताको विषयमा नेपाली जनतामा जुन खालको एउटा प्रश्नहरू थियो त्यसलाई प्रश्न पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। Himal Online TV